सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषयलाई यस्तो हल्ला र गन्जागुल वातावरणमा छलफलका लागि पेश गरिनु आपत्तिजनक छ। सम्झौता नेपालको संविधानको धारा 279 विपरीत प्रतिनिधि सभामा पेश भएको छ। कम्प्याक्ट सम्झौता सम्बन्धी अरू 1 दर्जन सम्झौता समेत यहाँ पेश गरिनुपर्छ। नेपालको सार्वभौमता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितको रक्षा एवं सुरक्षाको गहन दायित्व प्रतिनिधि सभामा छ। प्रतिनिधि सभाले यस अनुरूप निर्णय गर्छ वा राजनीतिक दलका केही नेताहरूको सत्ता स्वार्थ, गुटबन्दी र दम्भको लागि राष्ट्रघाती प्रावधान रहेको एमसिसीसँगको सम्झौतालाई अनुमोदन गर्छ भनी नेपाली जनता चासोका साथ हेरिरहेका छन्। सम्झौतामा रहेका नेपालको स्वाधीनता, हित र आत्मनिर्णयको अधिकार विपरीतका धारा, दफा, उपदफा र अनुसूची समय सीमाको कारण यहाँ पेश गर्न सम्भव भएन। तर त्यस्ता प्रावधानहरूबाट स्पष्ट निम्नलिखित तथ्यको आधारमा सम्झौता प्रतिनिधि सभाबाट अस्वीकार गरियोस् भनी सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट आह्वान गर्दछु। मूल सम्झौता र यसको आधारमा गरिएका दर्जन सम्झौता असमान छन् र यसमा रहेका कतिपय प्रावधानले नेपालको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा आघात पुर्याउँछन्। सम्झौताको एउटा प्रावधानमा आयोजनाको अवधि 5 वर्ष भनिए पनि अरू प्रावधानले अनिश्चितकालसम्म रहने देखिन्छ। सो अवधिमा विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गा एमसिसीको अधीनमा रहन्छ। नेपालले अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन समेत मान्नुपर्नेछ र अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुरूप नेपाल सरकारले काम गर्नुपर्ने अवस्था भई नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति र असंलग्नतामा आघात पुग्नेछ। एमसिए नेपाल एमसिसी प्रति पूर्ण उत्तरदायी हुने र त्यसलाई एमसिसीले नीति निर्देशन दिने, नेपाल सरकारले एमसिएलाई नेपाललाई असीमित अधिकार दिने र कुनै नीति निर्देशन दिन नपाउने, आयोजनाको सुपर्भिजन गर्न नपाउने, एमसिए बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने र त्यसले एमसिसीको स्वीकृतिमा बोर्ड नियम र सञ्चालन सम्बन्धी दस्तावेज संशोधन र परिवर्तन गर्न सक्ने, सम्झौतामा संशोधन र परिवर्तन गर्न सांसद र नेपाल सरकारको परामर्श वा भूमिका नरहने, आयोजनामा कार्यान्वयन, ठेक्का, पट्टा, निर्देशिका, हेरफेर, आदेश, नियावलीमा एमसिसीको पूर्वलिखित स्वीकृति हुनुपर्ने, आयोजनाको लागि आवश्यक सामग्रीको आपूर्ति अमेरिकी कानुनअनुसार हुने तथा एमसिसीले दिने सुझाव सल्लाह नेपाल सरकारले मान्नै पर्ने, नेपाल सरकारले आयोजनामा कुनै निकायलाई संलग्न गराउनु पर्ने भए एमसिसीको स्वीकृति लिनुपर्ने जस्ता प्रावधानले नेपाललाई उपनिवेशकरणको बाटोमा धकेल्नेछ। त्यस्तै नेपालले 13 करोड एमसिसीलाई अनुदानको रूपमा दिनुपर्ने, तर सबै रकमको व्यवस्थापन, नियन्त्रण र निकासा सम्बन्धी अधिकार एमसिसीमा रहने, ब्याङ्कमा रहने रकमको ब्याजमा एमसिसीको अधिकार रहने, बौद्धिक सम्पत्तिमा एमसिसीको एकलौटे अधिकार हुने, एमसिसीका सबै कर्मचारीले गर्नुपर्ने काम नगरी क्षति पुग्न गएमा पनि दायित्वबाट मुक्त हुने र तिनको कुन देशको नागरिकता हो भनी सरकारले हेर्न नपाउने, एमसिसी सन्तुष्ट हुने गरी भारतको समर्थनमा नेपालको आयोजना छनौट गर्नुपर्ने र आयोजनामा संलग्न हुने नागरिक समाज र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट नेपाल सरकारले गर्न पाउने प्रावधानहरूले नेपालको स्वतन्त्रता, स्वाधीनता र हितमा आघात पुर्याउँछन्। राष्ट्रिय सुरक्षा रणनीति जसमा हिन्द प्रशान्त रणनीति, अमेरिकी सुरक्षा रणनीति सम्बन्धी विभिन्न दस्तावेजहरू तथा 2 जना अमेरिकी मन्त्रीका सार्वजनिक भनाइले एमसिसी आयोजना अमेरिकी राष्ट्रिय सुरक्षा रणनीति जसमा हिन्द प्रशान्त रणनीति पनि पर्दछ को अङ्ग भएको, त्यसमा सामेल हुनु भनेको नेपालको स्वतन्त्र परराष्ट्र नीति र असंलग्नता परित्याग गरी अर्को देशसँग सामरिक गठजोडमा सामेल भई संविधानको नै उल्लङ्घन गरेको ठहर्छ। यसतर्फ साझेदारी सम्झौता मार्फत समेत नेपाललाई धकेलिएको छ। सन् 2003 मा एमसिसी सम्बन्धी अमेरिकी कानुन तथा एमसिसीको सहयोग प्राप्त गर्नको लागि निर्धारित योग्यतामा उल्लेखित कथित उदारवादी अर्थतन्त्र र राजनीति नेपालको संविधानको समाजवाद उन्मुख प्रणाली र सार्वजनिक, निजी र सहकारी योगदान पुर्याउने अर्थनीतिको विरुद्धमा छन्। एकातर्फ विकास अनुदानको कुरा गरिएको छ भने अर्कोतर्फ एमसिए नेपाल र विभिन्न मन्त्रालय र सरकारी निकायसँग गरिएका सम्झौतामा अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ र आर्थिक नीति विपरीत कुनै काम गर्न नपाइने प्रावधान राखेर नेपाललाई अमेरिकी सुरक्षा छातामुनि राख्ने र विदेशी कम्पनीले समानान्तर सरकार चलाउने बाटो खोलिएको छ। लैङ्गिक र सामाजिक एकीकरणको नाममा नेपाली समाजमा हस्तक्षेप गरी विदेशीको प्रभावमा राख्ने योजना तय गरिएको छ। नेपालले संसदबाट अनुमोदन गरी अनुदान लिनुपर्ने भनी एमसिसी र अमेरिकी सरकारका विभिन्न अधिकारीहरूले नेपालका राजनीतिक नेताहरूलाई प्रत्यक्ष र परोक्ष रूपमा दिएको दबाब तथा तत्त्वसँग दिएका अभिव्यक्तिबाट मैले उल्लेख गरेका तथ्यहरूको थप पुष्टि हुन्छ। मैले उल्लेख गरेका सत्य तथ्यप्रति गम्भीर ध्यान दिई नेपाल र नेपाली जनताको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान
र हितमा समर्पित हुने भनी खाएको शपथको स्मरण गरी एमसीसँगको सम्झौता अनुमोदनका लागि पेश हुँदा त्यसको विरुद्धमा मतदान गर्न म सबै मान्य सदस्यहरूलाई सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट पुनः हार्दिक अनुरोध गर्दछु। नेपालको हित र नेपाली जनताको आवाजप्रति व्यवस्था गर्दै विदेशी दबाव सामु हस्तक्षेपका सामु लम्बसार परेर देशको स्वाधीनताका लागि उठेको आवाजलाई क्रूरतापूर्वक दमन गर्ने कार्य निन्दनीय छ। यस्तो देश र जनविरोधी दमन तत्काल बन्द गरियोस्। राष्ट्रिय सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्र, स्वाभिमान र हितमा दीर्घकालीन रूपमा आघात पुर्याउने प्रावधानहरू र नेपाली जनताले देशव्यापी रूपमा उठाएको आवाजप्रति व्यवस्था गर्दै निहित सत्ता स्वार्थका लागि जबरजस्ती सम्झौता अनुमोदन गराउन खोज्ने नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको गैरजिम्मेवार कार्यको म भर्त्सना गर्दछु। सत्ता र कुर्सीका लागि राष्ट्रिय स्वाधीनता र हितलाई गौण ठान्ने सोच र व्यवहार निन्दनीय छ। सङ्कल्प प्रस्तावका र व्याख्यात्मक टिप्पणीबाट सम्झौताका राष्ट्रघाती प्रावधानहरू सच्याइने कुरा गर्नु जनतालाई ठग्नु मात्र हो। यस्तो कुरा महाकाली सन्धि अनुमोदन गर्ने बेलामा निरर्थक सङ्कल्प प्रस्ताव जस्तै हो। अत राष्ट्रिय स्वाधीनता र हितको पक्षमा सशक्त रूपमा उठ्न देशभक्त नेपालीहरूलाई हार्दिक आह्वान गर्दछु। यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो हल्लाको बिचमा यहाँ प्रस्तुत गर्नु भनेको देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो, नेपाल राष्ट्रको अपमान हो। यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती भनेर दर्ज हुनेछ। यसमा जसले समर्थन गर्छन् तिनीहरू राष्ट्रिय गद्दार भनेर नेपालको इतिहासमा अङ्कित हुनेछन्। धन्यवाद। यत्रो राष्ट्रिय महत्त्वको विषयमा छलफल चलिरहँदै गर्दा प्रमुख प्रतिपक्षी दल आज सँगै बसेर यो बहसमा भाग लिन पाए हुन्थ्यो भन्ने नेपाली काङ्ग्रेसको चाहना थियो। त्यही अनुरूप हामीले केही प्रयासहरू पनि गऱ्यौँ। हाम्रो प्रयास जारी छ र केही दिनभित्रमा यो संसद सुचारू रूपले चल्ने अवस्था निर्माण गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा पनि छ। हामीसँग आन्तरिक रूपमा जति स्रोत उपलब्ध छ साधारण खर्च धान्न पनि पुगिरहेको छैन। आर्थिक विकास, खास गरी पूर्वाधार विकासको लागि राष्ट्रिय आवश्यकता पूरा गर्न बाह्य स्रोत नभइकन हुँदैन। यो बाह्य स्रोत भनेको प्रत्यक्ष वैदेशिक लगानी, ऋण वा अनुदान हो। यो मध्ये लगानी हुने ठाउँमा लगानी, नभए हामीले लिने अनुदानै हो। अनुदान कोसँग लिने? नेपालको असंलग्नता, पञ्चशीलता र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित भएर नेपालले जुन सन्तुलित परराष्ट्र नीति बनाएको छ त्यो नीति र हाम्रो संविधानले मार्गदर्शन जसरी गरेको छ हाम्रो राष्ट्रहित भनेर त्योसँग प्रतिकूल नहुने गरिकन हाम्रो सबै मित्रहरूसँग सकेसम्म अनुदान लिने हो। हाम्रो परराष्ट्र नीति, घोषित परराष्ट्र नीतिले पनि भन्छ क्षेत्रीय एवं विश्व शक्ति राष्ट्रहरूको बीचको सामरिक प्रतिस्पर्धाबाट नेपाललाई नकारात्मक प्रभाव हुन दिनुहुन्न। दक्षिण एसियामा सामरिक राष्ट्रहरूको बीचमा प्रतिस्पर्धा छ। यो तथ्यबाट भाग्ने होइन, कसैको छेउ लाग्ने पनि होइन। हामीले यसलाई सामना गर्ने हो र हाम्रो आफ्नो रणनीतिक स्वायत्तता प्रयोग गरेर यो प्रतिस्पर्धाबाट लाभ लिने हो। त्यही भएर 62-63 को परिवर्तन पछाडि हामीले भारतसँग विप्पा गऱ्यौँ, हामीले चीनसँग बिआरआई गऱ्यौँ र हामीले बडो सचेततापूर्वक संयुक्त राज्य अमेरिकासँग एमसिसी गऱ्यौँ। माधव कुमार नेपाल माननीय प्रधानमन्त्री हुनुभएको बेलामा 2066 सालमा प्रारम्भ गरेको, अघि यहाँ आएर बोल्नुहुने माननीय झलनाथ खनाल प्रधानमन्त्री हुँदै गर्दा उहाँको मन्त्रीमण्डलले निर्णय गरेर भरतमोहन अधिकारी उप प्रधानमन्त्रीजीलाई अमेरिका पठाएर पहिलो पटक औपचारिक रूपमा हामीले एमसिसीमा राखिदिनको लागि आग्रह गरेको। त्यस पछाडि सुशील कोइराला बाहेक, स्वर्गीय सुशील कोइराला बाहेक यो हलभित्र भएको कुनै राजनीतिक दल कोही बाँकी छैन, कुनै प्रधानमन्त्री बाँकी हुनुहुन्न। त्यति मात्र होइन, मन्त्रीमण्डलमा एकपटक नाम पल्टाएर हेरौँ, तत्त बेलाको सरकारमा यहाँ अगाडि बस्ने एकजना सांसद पनि बाँकी हुनुहुन्न। अघि एकजना माननीयले यहाँ आएर बोल्नुभयो, म नाम लिन चाहन्न थिएँ तर मैले नाम लिनुपर्छ। मान्य गिरिराजमणि पोखरेलले यहाँ उभिएर यो सम्झौता राष्ट्रघाती भन्नुभयो, तर 2074 साल श्रावण 19 गतेको क्याबिनेटको एकपटक मन्त्री परिषदको उपस्थिति पल्टाएर हेरौँ, त्यही मन्त्री परिषदले पारित गर्दै गर्दा मान्य गिरिराजमणि पोखरेल त्यही मन्त्री परिषदको मन्त्री हुनुहुन्थ्यो। हामी कतिसम्म झुट बोल्ने, हामीले कतिसम्म ढाँट्ने? हामी आफै पालै पिलो त्यो सरकारमा बसेर आउने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कमल थापादेखि राष्ट्रिय जनमोर्चाको नेता चित्रबहादुर केसीसम्म यो संसदभित्र रहेको नेपाल मजदुर किसान पार्टी एउटा पार्टी बाहेक कुनै पार्टी छैन जो यो 10 वर्षभित्रमा यो मन्त्रीमण्डलमा नबसेको होस्, कुनै न कुनै कुरामा हस्ताक्षर नगरेको होस्। आज हामीले राष्ट्रघाती भन्दै गर्दा पहिला औँला आफैतिर फर्काउनुपर्छ। हामी आफैले बनाएको होइन, हामी आफैले लेखेको होइन, यहाँसम्म डोराएर ल्याएको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, धेरै झुट नबोलौँ। हामीले यहाँ आएर के भनिदिएका छौँ? संविधानभन्दा माथि हुन्छ भनिदिएका छौँ। यो हदसम्मको हावादारी कुरा गर्ने? नेपालको संविधानभन्दा माथि केही हुन्छ?
अनि नेपालको कानुनसँग सन्धिमा भएको कुरा बाजियो भने सन्धि लागू हुन्छ भन्ने कुराको त्यस्तो सन्धि त्यस्तो कानुन यही संसदबाट कतिवटा पारित गरिसकेका छौँ। एकजना मान्यले आएर के भनिदिनु भयो, यो कानुन अनन्तकालसम्म लागू हुन्छ, यस्तो पनि हुन्छ। यहाँ बोल्दै गर्दा सुन्ने एउटा जनतालाई के लाग्छ, ए हो रहेछ, यो त अमेरिकाको कानुन अनन्तकालसम्म लाग्ने रहेछ। अहिले गएर अरुण 3 को सम्झौता पल्टाएर हेर्नुहोस् त, मेलम्चीको सम्झौता पल्टाएर हेर्नुहोस् त। सबै सम्झौताको स्ट्यान्डर्ड फर्मेट होइन यो कि एउटा सम्झौता सकिसके पछाडि केही समयको लागि केही कानुनहरू सक्रिय रहन्छन् भन्ने कुरा यो हाम्रो स्ट्यान्डर्ड प्र्याक्टिस होइन। हामीले के भन्दैका छौँ, लेखा परीक्षण गर्न पाइँदैन। लेखा परीक्षण गर्न थालेको कति वर्ष भयो? अस्ति भर्खर संसदमा ठोकेर बजेट पास गरेको होइन, त्यही बजेटमा लेखा परीक्षण गरेको कुरा थिएन। मेलम्ची खानेपानी विकास आयोजनाको नाममा सिन्धुपाल्चोकमा जग्गा छैन, अनि यो एमसिए को नाममा जग्गा भनेको एमसिए भनेको त्यही मेलम्ची खानेपानी विकास आयोजना जस्तै एउटा विकास समिति होइन। यसको नाम रातोमाटे बुटवल प्रसारण लाइन आयोजना राखेर एकपटक पढेर हेरौँ त कस्तो देखिन्छ। यसरी हामीले अहिले एकजना मान्यले के भन्नुभयो, 2019 मा अर्कै सम्झौता गर्यो भनेर भन्नुभयो। हामीले बकाइदा कम्प्याक्ट गर्ने बेलामै यसको पिआइए गर्छौँ, पूर्व कार्यान्वयनको चरणमा हामी सबै कुराहरू एकपछि अर्को तयारी राख्छौँ र संसदबाट पारित भएपछि मात्रै कार्यान्वयन जान्छ भनेर भनेको होइन। हामीले अर्को के भनेका छौँ, यहाँ आएर उभिएर अहिले अमेरिकी कानुन लागू हुन्छ भनेर भनेका छौँ, संसदबाट कानुन बनाउन पाइँदैन भनेका छौँ। आज यो सम्झौता अनुमोदन गरेपछि लाग्नुहोस्, आजै संसदबाट एउटा कानुन पारित गरौँ, हाम्रो आफ्नो हितमा हुने गरिकन यो कानुन संसदबाट पारित गरेर देखाउन सक्ने यो अधिकार हाम्रो सार्वभौम संसदसँग कसैले खोसेर लान सक्छ? अमेरिकाले दिएको 60 अरब अनुदान, त्यो पैसाले मात्रै अमेरिकाको विरुद्ध कानुन बनाउन पाइँदैन है भनेर भनेको कुरा हामीले जापानसँग लिए पनि त्यही हो, चीनसँग लिए पनि त्यही हो, भारतसँग लिए पनि त्यही हो। तर बाहिर सडकमा जनतालाई के भन्दैका छौँ, अब अमेरिकासँग बाजिने कानुन बाबा, अमेरिकासँग बाजिने कानुन होइन, यही 60 अरब रुपियाँको अनुदानबाट मात्रै प्रसारण लाइन बनाउने कुरा, यो पनि स्ट्यान्डर्ड फर्मेट। तपाईँ जुनसुकै सम्झौता पल्टाएर हेर्नुहोस्, लोन हेर्नुहोस्, ग्रान्ट हेर्नुहोस्, हामीले सबै ठाउँमा त्यो भनेका छौँ। त्यसैले सम्माननीय सभामुख महोदय, म यो सैद्धान्तिक छलफलमा योभन्दा धेरै भन्न चाहन्न, म यति मात्र आग्रह गर्न चाहन्छु, हामी सबैले सम्झौता गरेर आइसके पछाडि अहिले यत्रो सार्वजनिक बहस भएको बेलामा नागरिकको स्तरबाट केही प्रश्नहरू उठेको छ, केही संशयहरू छ। बरु हामी के भन्न सक्छौँ भने आउनुहोस् हामी सबै मिलेर यसलाई स्पष्ट पारौँ। स्पष्ट पार्ने उपाय के छ? हामीले प्रश्न सोध्यौँ, अर्थमन्त्रीजीले प्रश्न सोध्नुभयो, स्पष्टीकरण आयो, हामीले भन्यो यतिले चित्त बुझेन। त्यसैले हामीलाई प्रचलित अन्तर्राष्ट्रिय कानुनले, नेपालको सन्धि ऐनले पनि एउटा अधिकार दिएको छ कि हामीले गरेको सन्धिमा हामीले आफ्नो बुझाइलाई, हाम्रो आफ्नो व्याख्यालाई बकाइदासँग सन्धि पारित गर्दै गर्दा घोषणा गर्न सक्छौँ। यो घोषणा आज म आग्रह गर्न चाहन्छु, म सम्माननीय सभामुख महोदय मार्फत मान्य मन्त्रीजीलाई भन्न चाहन्छु, नागरिकको स्तरबाट उठेका प्रश्नहरू कति ठिक होलान्, कति प्रश्नहरूको संशय होलान्, तर जेसुकै होस् संसदले आश्वस्त पार्नुपर्छ, सरकारले आश्वस्त पार्नुपर्छ। तपाईँले एउटा व्याख्यात्मक घोषणा सरकारको तर्फबाट बुदागत रूपमा यहाँ प्रस्तुत होस्, त्यो समेत राखेर हामी दफावार छलफल गर्छौँ, त्यसलाई पारित गरौँ। त्यो पारित गरिसके पछाडि संयुक्त राज्य अमेरिकाले मान्छ कि मान्दैन? मान्छ, मान्नुपर्छ, नमानेदेखि सन्धि अगाडि बढ्दैन। किन? हामीले यहाँबाट पारित गरिसके पछाडि हाम्रो सन्धि सँगसँगै हाम्रो संसदले पारित गरेको व्याख्यात्मक घोषणा, सकाय सम्मानित सभामुख महोदय, व्याख्यात्मक घोषणा पनि सँगसँगै जान्छ। हामीले व्याख्यात्मक घोषणामा जे मन लाग्यो त्यही कुरा लेख्यौँ भने संयुक्त राज्य अमेरिकाको एमसिसीले त्यसलाई स्वीकार गर्छ, गर्दैन। यसको अर्थ के हो? यसको अर्थ व्याख्यात्मक घोषणामा लेखेको कुरा अर्को पक्षले पनि मानेपछि मात्रै, हाम्रो व्याख्यालाई चित्त बुझाएपछि मात्रै, हाम्रो व्याख्या पनि ठिक छ भन्ने कुरा उसलाई लागे पछाडि नै सन्धि अगाडि जाने हो। त्यसैले अस्पष्ट भएका कुराहरूलाई व्याख्या गरेर गइसके पछाडि म सकाय सम्मानित सभामुख महोदय यति कुरा भनिसके पछाडि पनि हामी हीनताबोधले ग्रस्त हुन्छौँ भने हामीलाई राम राम मात्र भन्न सकिन्छ। हामीले आफै सन्धि पास गर्छौँ, सन्धि पास गर्दै गर्दा भन्छौँ यो हो यो हो यो हो, र योभन्दा दायाँ बायाँ भयो भने 1 मिनटमा सन्धि खारेज गरिदिन्छौँ भन्ने हैसियत पो राख्न सक्नु पर्यो, त्यो हिम्मत पो राख्न सक्नु पर्यो। सन्धिमा लेखिएको भन्दा एउटा अक्षर पनि तलमाथि भयो भोलि, सन्धिबाट सृजना भएको दायित्व भन्दा एउटा पनि दायित्व सृजना गराउने कोसिस भयो भने नेपालले एउटा दायित्व पनि बोक्दैन, त्यही छ नेपालले सन्धि खारेज गर्छ भन्ने सङ्कल्प पो हामीले गर्न सक्नु। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु सरकारलाई प्रस्ताव ल्याओस्। मलाई विश्वास छ प्रतिपक्षी दल आज राजनीतिक कारणले हामी सँगै बसेर छलफलमा भाग लिन सकेको छैन, तर पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले ल्याउनु भएको प्रस्ताव आज यही संसदमा हामीले पारित गर्ने भनेको त्यही हो। आफ्नै प्रधानमन्त्रीले ल्याउनु भएको प्रस्तावको पक्षमा ऊ पनि उभिन्छ भन्ने मेरो विश्वास हो।
अन्त्यमा आग्रह गर्न चाहन्छु, यो पारित गरौँ। एमसिसीसँग 60 अरब लियौँ, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बिआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ। सबैको ल्याउँ, सँगै बसौँ, छलफल गरौँ, काम गरौँ। देशको पक्षमा काम गर्दै गर्दाखेरि यहाँ कसैले कसैलाई सबलाई हामीले देखेका छौँ, चिनेका छौँ। यहाँ कसैले कसैका बारेमा म तितो बोल्न चाहन्न, म यति मात्र आग्रह गर्न चाहन्छु, यो विषयका सन्दर्भमा हामीले आज सडकमा उत्रेका जनतालाई कसैले दोष लाएर हुँदैन। तिनलाई विश्वास दिलाउने काम, तिनलाई भर दिने काम, तिनलाई आश्वस्त बनाउने काम। घर फर्कनुहोस्। सिङ्गो नेपालको संसद सत्ता पक्ष प्रतिपक्ष हामी एक ठाउँमा आएर हामीले नै गरेको सन्धि हो यो। यसमा एक ठाउँ पनि तलमाथि हुन दिन्नौँ। तलमाथि केही पर्यो भने सबैभन्दा पहिला हामी बेहोर छौँ भनेर हामीले भनेर उनलाई आश्वस्त बनाउनु पर्ने ठाउँमा यो मञ्चमा आएर अझै उनलाई उचाल्छौँ भने त्योभन्दा गैर जिम्मेवारी पर्ने कुरा केही हुन सक्दैन। मन्त्री परिषदमा आफै बस्ने, हिजो आफै निर्णय गरेर आउने, अनि यहाँ आइसके पछाडि अहिले आएर लाज नमानिकन, सङ्कोच नमानिकन भन्छौँ भने हामीभन्दा गलत कोही हुन सक्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, म एकपटक फेरि अन्त्यमा आग्रह गर्न चाहन्छु, यो सन्धिलाई अगाडि बढाउने क्रममा उठेका प्रश्नहरूको व्याख्यात्मक घोषणा, इन्टरप्रेट गर्ने इन्टरप्रिटेटिभ डिक्लेरेसन सरकारले ल्याओस्, त्यो सहित छलफल गरौँ, त्यो सहित मात्रै यस सन्धिलाई पारित गरौँ। यसको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।